होइन त हामी कालिमी दहको आश्रम कुटीमा आज भण्डारा लगाउने बिहानको 5:30 बजेको बाटो तय गरिदिए नयाँ पोखरी अहिले नयाँ पोखरी आइपुगेको छ नयाँ पोखरीबाट अब एकछिनमा घाम झुल्किएछ नयाँ पोखरीबाट गाउँ हेर्दा घाम नलाग्दै हामी कहाँ अरे रातामाटा पुग्ने घाम नलाग्दै आप्सरको लेकको छेडमा होइन सट्ट यहाँबाट हेर्दाखेरि गाउँको सिन चाहिँ साह्रै राम्रो देखिने अब चाहिँ अन्न पर्यो हिँडियो यो साथीहरू अहिले यो सालिमे दहको भण्डारा भन्ने केही विशेषताहरू छ के भने विशेषता भन्नाले यो अहिले गाउँमा काम रोपाइ सोपाइ सकिएको बेलामा हजुर सबैलाई फुर्सद भएको छ हजुर त्यही भएर अहिले हामी विशेषता गरेर सबै साथीहरू यति धेरै जाने चाहिँ सम्भावना छ अहिले यो अहिले बाटो साटो पनि फरेनी गरेर चाहिँ एकदम राम्रो यो क्लियर बाटो पनि फडानी भएर ठक्क राम्रो भएछ देख्नुभयो बाटो नफाड्ने त हिँड्न नसकिने अवस्था दाइलाई धेरै धेरै धन्यवाद ल भनौँ ल बाटो बनाइदिएकोमा हजुर आज हामीलाई सहज भयो दाइको सहकार्यमा जे होस् बाटो यो फडानी भयो फडानी भयो सहयोग गर्ने कुरामा हामीले गर्ने कुरा गरिरहेको हामी गर्छौँ पनि हजुरको हैन सहयोगमा चाहिँ एकदमै। यो फडानी भएको साथीहरूको सहयोग नभए यो फडानी हुन्थेन हुन्थेन यहाँ अनि यहाँ मैले अस्ति भिडियो हाल्दाखेरि यो 2081 भन्ने ठाउँमा 80 भन्ने चाहिँ अरे कस्तो गल्ती भएछ हैन ल यसमा माफी मैले चाहेँ हजुर क्षमा चाहेँ है हस् सबै साथीहरूले क्षमा गरिदिनु होला ल भगवान्ले पनि क्षमा गर्नु अब लुख्रु लुख्रु लागौँ ल अब लागौँ सबैले सबै अब युवाहरू मध्ये सबैभन्दा ज्येष्ठ म भएँ क्या है त्यसमा सेकेन्ड हजुर सितम्बर भण्डारी हुनुभयो सेकेन्ड त्यसपछि हाम्रा चन्द्रभाइ हुनुभयो थर्ड त्यसपछि मै यहाँ क्यामेराम्यान हजुर क्यामेराम्यान त्यसपछि हाम्रा राजन दाइ चौथा हुनुभयो पाँचौँमा म आएछु अब धेरै गर्न सकिन्न के त युगाले पाँचौँमा रवि भट्टराई रवि हिँडिन्छ दुर्गा दाइ ल भन्नु है अब तपाईँको केही राय सुन्नु पर्यो अब के सुन्यो बाबु अब हामीभन्दा तलका सेकलाई पनि सिकाउन पर्यो हजुर सालिमिया दह भन्ने भनेर मैले त हाम्रो बाबु पनि लिएर आएको छु यिनलाई पनि देखाउनु पर्यो नि भोलि बिहान यिनी कोटु बाँसका लौरा टेकेर आउनु भोलि बिहान त्यहाँ सम्झेर आउनु र यो सालिमिया दहको खास इतिहास लिनुहोस् मेरो नाम चाहिँ ठगेन्द्र विक हो वडा नम्बर 5 आप्चौरमा बसोबास छ हजुर आप्चौरमा सबैभन्दा पहिला त तल थियो अहिले सबैभन्दा सिरानमा छु वर्षैपछि यस्तै निरन्तर मैले चाहिँ बाटो सफाइ गरिरहेको छु सबै भक्तजनहरूले आफ्नो इच्छा अनुसारले सहयोग गर्नुहुन्छ त्यसैबाट चाहिँ चले यहाँ कोहीले चाहिँ अब पैसा उठाउँछ बाटो सफा गर्दै गर्दैन भन्ने आरोप चाहिँ मैले 1-2जनासित सुने मैले प्रत्येक वर्ष बाटो फाँड्दै जाने सिद्धजीलाई चाहिँ उहाँ ध्वजा बाँध्ने मेरो नियम यो चलिआएको छ हजुर अब यो सालिमे दह भन्ने त अब धेरै चाहिँ पहिला राम लक्ष्मणहरू यो वनवास हिँड्दाखेरि भ्रमण गरेको भन्ने हामीले गुरुहरूबाट त्यस्तो कुरा सुनिए ऋषि मुनिहरूले त्यहाँ तपस्या गर्नुहुन्छ त्यहाँ चाहिँ सबै जडीबुटीले तत्त्व भएको चाहिँ त्यो सालिमे दह भनेर चाहिँ भनाइ हामीले सुनिए समुद्री भन्दा 2200 मिटर माथि भएको ठाउँमा एउटा चाहिँ तपभूमि हो लुम्बिनी प्रदेशमा पहिलो नम्बरको तपभूमि हो लुम्बिनी प्रदेशको पहिलो नम्बरको तपभूमि हो भनेर मैले सबै साथीहरूलाई चाहिँ आग्रह गर्छु त्यो ठाउँलाई सबैले चाहिँ अब ध्यान देऊन् त्यो ठाउँमा चाहिँ गएर कसैलाई पनि नराम्रो कसैलाई आसन भएको छैन मनोकामना आफ्नै चिताएको चाहिँ त्यो ठाउँमा गएर पुगिराखेको कोही त्यो ठाउँमा गएर कोही ठाउँमा अब जापान जानुभयो कोही लन्डन हङकङ अस्ट्रेलिया जानुभयो त्यो ठाउँमा गएर मसितै साथै आएर चाहिँ त्यो ठाउँमा बरमा आएर गएर चाहिँ 1-2 वर्ष चाहिँ उहाँ साथीहरूले भन्नुहुन्छ अझै पनि त्यो ठाउँमा गएर हामीले यस्तो सफल पाइयो भनेर अब त्यो ठाउँमा पहिला कोरोना हुँदाखेरि त्यो ठाउँमा गएर अलिअलि कोरोना छोएको मान्छे पनि त्यो ठाउँमा गएर चाहिँ कोरोना ठिक भएर आएको रेकर्ड पनि मसँग त्यस्तो छ म पनि कोरोना भएको ठाउँमा लकडाउनमा 12 दिनसम्म बसेको त्यस्तो भएर बसेको सबै भाइ साथीहरूलाई आज गएर कसैले पनि कोही भोको नआउनु होला सबैले चाहिँ त्यहाँ मारेर खानुपर्छ धेरै चाहिँ जनसङ्ख्या धेरै हुन्छ सबै साथीहरूलाई कसैलाई दुःख कष्ट नहोस् सबैले चाहिँ सबैको मनमा लागोस् त्यो ठाउँलाई पर्यटन क्षेत्र बनाउने भन्ने सबैको युवाहरूलाई चाहिँ बुझिरहनु होस् युवाहरूको हातको कुरा छ होला त हामी अहिले यो तारा खसे
ढुङ्गो कहाँ पुग्छ भन्ने थाहा हुँदैन। त्यहाँ गएर चाहिँ मान्छे धेरैमा अब यस्तै त्यही करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपाष्टे परिवेष्टितो विजयते गोपालचूडामणि कर्कपाठलब्धे पुण्या गदाधिकरवीरसालपुष्पे बिल्वा प्रवाल तुलसीदलमञ्जरी त्वं पूजयामि जगदीश्वरमेकसीदा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।